मैले त स्टार्ट गर्दाखेरि चाहिँ एकदमै सानो रकममा सुरु गरेँ हैन, 6-7 लाखमा सुरु गरेँ। त्यसपछि चाहिँ नि मेरो चाहिँ नि अब त्यही पैसा चाहिँ रोटेसन गर्दै अनि फेरि अरू सामानहरू थप्दै गरेँ। त्यसपछि 1 वर्षपछि मैले चाहिँ अब कृषि विकास ब्याङ्कदेखि लोन लिएर फेरि थप गरेँ। अहिले त मेरो यतिका वर्षमा मेरो 40 लाख लगानी पुगिसक्यो। त्यसैमा मेरो चाहिँ नि मलहरू थप्यो, गमलाहरू थप्यो, बोट बिरुवाहरू थप्यो। अहिले त मेरो धेरै नै ठुलो भइसकेको छ। सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले नर्सरी खेती यानी कि नर्सरी व्यवसाय सम्बन्धी एकदम ज्वलन्त उदाहरण लिएर आएको छु। विशेष गरी आज म चाहिँ बुटोलमा अवस्थित गङ्गा नर्सरीमा चाहिँ छु र यहाँ चाहिँ महिला उद्यमी यानी कि कसरी चाहिँ सुरु गर्नुभएको हो उहाँले यो व्यवसाय, कसरी चाहिँ अहिले यो लेभलसम्म पुर्याउनु भयो, कसैले नयाँ व्यवसाय खोल्न खोज्यो भने के कुराहरूमा ध्यान दिनुपर्छ र जस्तो विशेष गरी बिरुवाहरूमा के कुराहरूमा फोकस गर्नुपर्ने हुन्छ अनि मात्र बिरुवाबाट चाहिँ हामीले राम्रो आउटपुट पाउन सक्छौँ भनेर यसको बारेमा चाहिँ एकदम डिटेलमा जानकारी लिएर आएको छु। तपाईँहरू जस्तो उहाँहरूसँग सम्पर्क गर्न चाहनुहुन्छ, कुनै पनि सजेसन लिन चाहनुहुन्छ भने जुन बोर्डमा देखाइएको नम्बर छ त्यो नम्बरमा डाइरेक्ट हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँहरूसँग परामर्शहरू पनि लिन सक्नुहुन्छ। अब चाहिँ मैले यो नर्सरी खेती सम्बन्धी, नर्सरी व्यवसाय सम्बन्धी अरू धेरै कुराहरूको लागि चाहिँ उहाँसँग जोड्ने कोसिस गर्दैछु। अब चाहिँ त्यतातिर जाउँ है। म्यामलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। म्यामले आफ्नो हामीलाई परिचय भनिदिनुहोस् न। हजुर भाइ, धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ नि बबी थापा, म यो गङ्गा गार्डनको ओनर। बबी थापा भनेर जे होस् यो एरियामा चाहिँ हजुरलाई चिन्नुहुन्छ सबैजनाले। त्यसै गरी जस्तो ठ्याक्कै हजुरहरूको जुन यो नर्सरी छ, नर्सरी कुन ठाउँमा अवस्थित छ यसको बारेमा नि केही क्लियर एकदम लोकेसन दिनुहोस् न। कोही जस्तो हजुरकै गार्डनमा आउन खोज्नुभयो भने कसरी चाहिँ उहाँहरूले यो गार्डन फेला पार्ने अथवा नर्सरी फेला पार्ने यसको बारेमा केही कुरा गरिदिनुहोस् त। मेरो नर्सरी एक्ज्याक्ट भन्नुपर्दा चाहिँ मिलनचोकदेखि सुखानगर जाने बाटोमा पारिजात पथमा छ। हजुरले चाहिँ जस्तो मिलनचोक छ, मिलनचोकबाट ठ्याक्कै हामी पूर्वतिर लाग्यौँ भने अनि पारिजात पथ आउँछ अनि त्यहाँ चाहिँ गङ्गा नर्सरी भनेर सोध्दा हजुरले थाहा पाउनुहुन्छ। जे होस् बुटोलमै अवस्थित भयो यो नर्सरी होइन? हजुर। जस्तो नर्सरी एकदम हेर्दाखेरि चाहिँ एकदम बृहत जस्तो देखिन्छ, एकदम ठुलो देखिन्छ। कहिलेदेखि सुरु गर्नुभयो यो व्यवसाय, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न। मेरो यो नर्सरी सुरु भएको चाहिँ 74 सालदेखि हो। हजुर। अहिले चाहिँ लगभग अहिलेसम्म चाहिँ चलाइराख्नु भएको छ होइन? अहिलेसम्म अब राम्रै चलिरहेछ। हजुर। अब परिचित भइसकेको छु हजुर एरियामा। अनि जस्तो सुरुमा सुरु गर्दाखेरि अब सहरमै बस्नु भएको थियो होला, अनि एकैचोटि हजुरलाई कसरी यो कृषिसँग रिलेटेड अथवा प्लान्टहरूसँग रिलेटेड यसरी मलहरूसँगै माटोहरूसँगै हजुरलाई खेल्न मन लाग्यो, यसको बारेमा केही कुरा गरिदिनुहोस् त। मलाई चाहिँ पहिलेदेखि नै फुल बोट बिरुवाहरू असाध्यै मन पर्ने भएको भएर अनि चाहिँ म आफू पनि गार्डनिङ एकदमै सौकिन, गार्डन गर्नलाई घरमा बस्दा पनि म यही गरिरहेको थिएँ। अनि मसँग यो स्पेस अलिकति खाली थियो अनि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ किन यो नर्सरी नगर्ने त भनेर यो ठाउँ पनि आफ्नो युज हुन्छ प्लस आफ्नो जुन यो शौक भन्छ नि, आफ्नो शौक पनि पुरा हुने भयो, आफ्नो ठाउँ पनि युज हुने भयो। त्यही हिसाबले चाहिँ मैले यो सुरु गरेको। जस त्यो जुन बेलामा हजुरले सुरु गर्दै गर्दा र अहिलेको बेलाको जुन कम्पेयर गर्दाखेरि यो व्यवसायबाट तपाईँ खुसी हुनुहुन्छ त? एकदमै खुसी छु, एकदम ह्याप्पी छु। म अब पहिलेदेखि यसैमा लागिरहेको भएको भएर अहिले त मलाई एकदमै खुसी छ, मेरो चित्त बुझा छ। जस तपाईँले सोचे जस्तो चाहिँ रिजल्ट पाउनुभयो भन्नु पर्यो। एकदमै जस एकदम कम एमाउन्टबाट नै सुरु गर्नुभएको, कसैले यो व्यवसाय गर्न खोज्छ भने नै उहाँहरूलाई पनि कम एमाउन्टबाटै सुरु गर्नुहोस् भनेर चाहिँ सजेस्ट गर्नुहुन्छ होइन? हजुरले चाहिँ नि अब भनौँ न 3-4 लाखबाट पनि स्टार्टिङमा गर्न सक्नुहुन्छ। स्पेस हेरेर कतिको आफूसँग पैसा कति छ त्यही हिसाबले गर्न सक्नुहुन्छ। अनि जस्तो विशेष गरी यो नर्सरी गर्दाखेरि त तपाईँलाई थाहा भएन होला कस्ता बिरुवाहरूलाई बढी फोकस गर्ने भनेर। अब जुन यो 5-6 वर्षको अन्तरालमा विशेष गरी कस्ता खाले बिरुवाहरूलाई चाहिँ हजुरहरूले जोड दिनुभएको छ र किन, यसको बारेमा थोरै कुरा गरिदिनुहोस् न। अब यसमा चाहिँ नि सुरुमा चाहिँ नि अब आफूलाई त इन्डोर आउटडोर दुइटै मनपर्ने प्लान्ट हो होइन। अनि चाहिँ नि मैले यसो यहाँ चाहिँ नि हेर्दाखेरि
अब स्पेस कम छ, मान्छेहरूले चाहिँ इन्डोरमा बढी फोकस गर्छ, त्यो हिसाबले चाहिँ मैले इन्डोरहरू चाहिँ मगाएँ। इन्डोरहरू पनि मजाले जान्छ। बुटोल एरियामा चाहिँ स्पेस छैन, एउटा दुइटा भए पनि भित्र प्लान्टहरू राख्न खोज्नुहुन्छ। जो सहरी एरियामा नर्सरी गर्नुभछ भने इन्डोरलाई चाहिँ बढी प्रायोरिटीमा दिनुहोस् र आउटडोर पनि हजुरहरूले राख्नुभयो भने किसानहरूसँग लिङ्क भयो भने राम्रै जान्छ भन्न खोज्नु भएको। र त्यसै गरी हेर्दाखेरि खासै समस्या देखिन्छ जस्तो लाग्दैन यो नर्सरीमा, जस्तो मैले मेरो सर्फेस लेभलबाट क्वेसन गर्दैछु। विशेष गरी कस्ता कस्ता समस्याहरू तपाईँहरूले यो व्यवसाय गर्दाखेरि भोग्नु भएको छ? सबै कुरा नलुकाइकन हामीलाई सबै कुरा प्रश्न पारिदिनुहोस् त। समस्याहरू त हुन्छ नि भाइ। अब हरेकचोटि अब हामीले चाहिँ माल हाल्दाखेरि आधा माल चाहिँ नि बिचमा बिग्रेर जान्छ, झार्दाखेरि चाहिँ राख्यो त्यसपछि पानी परिदिन्छ, पानी धेरै परे पनि बिरुवा बचाउन गाह्रो हुन्छ हामीलाई, अनि धेरै गर्मी भए पनि बिरुवा बचाउन गाह्रो हुन्छ। त्यही हो, आधा कहिले नोक्सान जान्छ कहिले फाइदा जान्छ, त्यस्तै हो। जुन हिसाबले हामीले देखिन्छ बिरुवा ल्यायो बेच्यो भन्दा पनि त्यसको पछाडिपट्टि धेरै समस्याहरू चाहिँ छन्। समस्या छ। र त्यसै गरी जस्तो किसानहरूको अर्को एउटा गुनासो के हुन्छ भन्दाखेरि नर्सरीमा हेर्दाखेरि हरियो सर्लक्क हुन्छ, घर लैसकेपछि चाहिँ बिरुवाहरू खासै बढ्दैन भनेर चाहिँ यो गुनासो तपाईँहरूले सायद खरिद गर्दाखेरि चाहिँ त्यो सुन्नु भएको छ होला। कस्ता समस्याले गर्दाखेरि यो गुनासो किसानहरूबाट आइरहेछ यो कुरा भनिदिनुहोस् त हामीलाई। अब कस्टमरहरूले चाहिँ नि अब यहाँ बिरुवा चाहिँ यति राम्रो भयो भन्नुहुन्छ, अनि लगेर चाहिँ जल मल धेरै गराइदिनुहुन्छ होइन, पानी धेरै दिइदिनुहुन्छ, अनि त्यसको ड्रेनेज सिस्टम हेरिदिनुहुन्न। गमलामा पानी रोकिन्छ, भित्रभित्र जराहरू कुहिएर जान्छ, अनि त्यसरी बिरुवा मर्छ। अनि त्यही हो मेन समस्या चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ नि हुर्काउँछु भनेर चाहिँ धेरै पानी दिइदिनुहुन्छ, त्यो चाहिँ अलिकति ख्याल गरिदिनु पर्ने हुन्छ। जोस् ठिक्क लिमिटमा चाहिँ दिनु पर्यो। अनि जस्तो पानी राखिसकेपछि गमलामा पानी चाहिँ जम्मा हुनु भएन, त्यो चाहिँ निस्केर जानु पर्यो, माटो मात्र भिज्नु पर्यो भन्न खोज्नु भएको। हजुर, अब हरेक 20-25 दिनको अन्तरालमा चाहिँ एक मुठी मल दिने, त्योभन्दा धेरै हाल्नु परेन, लिमिटले दिनु पर्यो। जस्तो विशेष गरी किसानहरूले के गर्नुहुन्छ अथवा लैसकेपछि घरमै मल छ भनेर घरको मलहरू बढी प्रयोग गरेको पाइन्छ। अब हजुरहरूले जस्तो घरको मल बढी प्रयोग गर्न भन्नुहुन्छ कि जस्तो नर्सरीहरूमा जुन एभाइलेबल भएको विभिन्न किसिमको भर्मी कम्पोस्टहरू हुन्छ त्यो खाले मललाई चाहिँ बढी प्रयोग गर्नलाई हजुरहरूले भन्नुहुन्छ, यसको बारेमा केही कुरा गरिदिनुहोस्। त्यसको लागि चाहिँ हामीसँग नर्सरीमै भएको मलहरू चाहिँ युज गर्नुहोस् भन्छु होइन, किनकि त्यो चाहिँ नि हामीसँग चाहिँ अब सर्टिफाइड भएर आएको हुन्छ मलहरू। अब सबै चिज त्यसमा चाहिँ अब न्युट्रिसन जे पाउनुपर्ने सबै चिज एभाइलेबल हुन्छ, त्यही युज गर्नु सकेसम्म। प्लान्टहरूलाई धेरै मल पनि चाहिएन, हजुरले चाहिँ नर्सरीबाट लानुभयो भने ठिक हुन्छ हजुरलाई। जोस् त्यसमा जस्तो बाहिरको गोबर मलहरूमा गोबारे किराहरू हुने होइन, त्यो हाल्दाखेरि प्रायः जसो बिरुवाको जराहरू खाइदिने त्यो समस्या चाहिँ हुँदैन त्यो मलहरूमा भन्न खोज्नु भयो होइन। हजुर, अब हाम्रो मलमा चाहिँ ब्याक्टेरियाहरू हुँदैन, त्यो चाहिँ अब राम्रोसँग बनाएर तयार गरिएको हुन्छ। जस्तो यो नर्सरीमा हजुरहरूले बिरुवा खरिद गर्दाखेरि यहीँ आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न। हाम्रो चाहिँ यो फल फ्रुटहरू 12 मासे चाहिँ नि हाम्रो इन्डियाबाट आउँछ, अनि चाहिँ यो सिजनल भयो, अनि इन्डोर प्लान्टहरू यो चाहिँ हाम्रो बाहिरबाट आउँछ एक्सपोर्ट होइन, के अरे हल्यान्डबाट आउँछ हाम्रो। जे होस् यो नेपालमा आफै आत्मनिर्भर चाहिँ छैन अहिलेलाई चाहिँ छैन। अनि जस्तो अझ अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि जस्तो कोही किसानहरूले एकदम ठुलो मात्रामा जस्तो इन्डोर प्लान्टहरू आउटडोर प्लान्टहरू अथवा फलफुलहरू अथवा फुलहरू जो खरिद गर्न चाहनुभयो भने हजुरहरूबाटै हामी खरिद गर्छौँ भन्ने त्यस्तो कुराहरू भयो भने के कस्तो प्रक्रियाहरू हुन्छ यसको बारेमा नि केही कुरा खुलाइदिनुहोस् हामीलाई। हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भने आउनुहोस्, एकचोटि नर्सरी भिजिट गर्नुहोस्, आफैले सामानहरू रोजेर लान सक्नुहुन्छ। अब प्राइसको कुरामा गर्दाखेरि अब कतिसम्म मिलाउन सकिन्छ हामीले मिलाएर हजुरहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। जोस् किन्नै पर्छ भन्ने छैन, सरसल्लाहहरू लिन अथवा भिजिट गर्न आफू मोटिभेट हुन पनि तपाईँहरू आउन सक्नुहुन्छ भन्नुहुन्छ होइन। अनि त्यसै गरी जस्तो यो व्यवसाय गर्दा गर्दै धेरै कुराहरू तपाईँले खेप्नु भएको छ होला, बाहिर समाजका कुराहरूदेखि लिएर सबै कुराहरू, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? के साँच्चीकै एउटा महिला उद्यमी भएर समाजमा यसरी चाहिँ काम गर्दै गर्दाखेरि के कस्ता तिता मिठा अनुभवहरू बटुल्नु भयो, हामीलाई यसको बारेमा नि केही कुराहरू गरिदिनुहोस् न।
हजुर अब पहिला त अब केटी मान्छेले गरेको भनेर अलिकति विश्वास नगर्ने त्यस्तो हुन्थ्यो। अब 2-4 वर्षपछि अब बिस्तारै अब सबैले चाहिँ विश्वास गर्नुहुन्छ। यहाँ चाहिँ नि अब राम्रो सजेसनहरू पनि दिनुहुन्छ भनेर चाहिँ आउनुहुन्छ। एकचोटि आएको चाहिँ फर्केर आउनुहुन्छ। अहिले चाहिँ सहज भएको छ अलिकति पहिला। अहिले चाहिँ सहज छ होइन पहिलाभन्दा। हजुर। र त्यसै गरी जस्तो कृषिसँगै हजुरहरूले काम गर्नुभएको छ जोडिएर, अनि सरकारले के कस्ता सहयोगहरू गरेको छ अथवा कुनै ब्याङ्किङ सेक्टरबाट तपाईँहरूले सहयोग पाउनु भएको छ कि छैन, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न। अब सरकारी तहमा त हामीले त्यस्तो केही सुविधा पाएको छैनौँ होइन। हामीले चाहिँ नि अब कृषि ब्याङ्कहरूबाट चाहिँ अलिअलि लोन चाहिँ पाउने गर्यो होइन, सब्सिडी लोनहरू होइन। हजुर। सरकारी तहबाट हामीले चाहिँ त्यसरी सहयोग पाएको भए हामीले चाहिँ हाम्रा उत्पादनहरूलाई चाहिँ यही चाहिँ नि बढाउन सकिन्थ्यो। त्यो चाहिँ अहिले हामीले गर्न सकिएको छैन। यस बाहिरबाट बिरुवाहरू जस्तो जग्गाहरू यताउति सबै कुराहरूमा अलिकति फोकस गरेको भए यहीँ यो बिरुवाहरू गर्न सकिन्छ। हजुर। उत्पादन गर्न सक्नुहुन्थ्यो होइन। र अन्त्यमा के भन्न चाहनुहुन्छ, जस्तो देश विदेशबाट तपाईँलाई हेर्नुभएको छ, के सजेसन दिन चाहनुहुन्छ हजुरले? उहाँहरूलाई म के सजेसन दिन चाहन्छु भने आउनुहोस्, आफ्नै यहाँ पनि गर्न सकिन्छ। आफ्नै मेहनतले पनि हामीलाई चाहिँ विदेश जानु पर्दैन, यहीँ छ, यहीँ गर्न सकिन्छ भन्नुहुन्छ होइन। हस् त, हजुरले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। आउने दिनहरूमा फेरि पनि हामी हजुरहरूसँग जोडिनेछौँ। आजलाई चाहिँ हामी यहीँबाट बिदा हुन्छौँ। हस् त, नमस्कार। हजुर, नमस्कार।